नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। कतिपयले भन्छन् लोकतन्त्र छ र त बोल्न पाइएको छ। कुरा त सही हो, बोल्न त पाइएको छ, तर कुरा यति मात्रै सही भने होइन। जनताले बोल्न पाएका छन्, शासकले ती बोली वा आवाजलाई एक कानले सुनेर अर्को कानले उडाउन पनि पाएका छन्। लोकतन्त्रले बोल्ने अधिकार मात्रै दिएको होइन। यदि यस्तो एक पाखे व्याख्या गरियो भने अनिष्ट हुन्छ दर्शकबिन। यहाँ जनताले बोल्न पाएका छन्, अर्कोतिर केहीले लुट्न पनि पाएका छन्, संविधान विपरीतका कामहरू गर्न पाएका छन्, आफू र आफ्नालाई जोगाएर अरूलाई जेलमा हाल्ने गरी अनुसन्धान गराउन पाएका छन्, आफ्नाले गरेको अपराधको प्रमाण मेटाउने अवसर पनि पाएका छन्। जनतालाई उनीहरू भन्छन् यस्तो अधिकार पञ्चायतले दिएको थिएन, राजाको शासनले दिएको थिएन, यसकारण अहिलेका जनता भाग्यमानी छन् किनभने उनीहरूले बोल्न पाएका छन्। योभन्दा अरू के चाहियो? जनतालाई बोल्न पाएको भनेर अल्मल्याउने अनि आफूहरूले साथ पुस्तालाई पुग्ने गरी धन थुपार्ने, ऐस र आरामको जिन्दगी जिउने, देशमा समाजवादको कुरा गर्ने, आफ्ना छोराछोरीलाई पुँजीवादी मुलुकहरू छानेर त्यहाँको भौतिक सुख सुविधा उपभोग गर्न उतै पठाउने, उतै पढाउने, जनताका छोराछोरी पढ्ने स्कुलका शिक्षकलाई आफ्नो दलको झन्डा पकाउने, डाक्टरको सट्टा नेता थप्ने पाल्ने, आफू बिरामी हुँदा विदेशका महँगो अस्पताल पुग्ने, देशका जनता पालो पर्खदा पर्खदै अस्पतालमै मर्ने गरेका, यी सबै कुरा यिनलाई थाहा छ। तर पनि उनीहरू भन्छन् हे भाग्यमानी नेपाली जनता, तिमीहरूले बोल्न पाएका छौ, मजाले बोल। गएको वैशाखमा राष्ट्रपतिले भारतमा उपचार गर्दा भएको खर्च आफैले बेहोर्ने भनेर वक्तव्यबाजी गरे, तर खुसुक्क 55 लाख रुपियाँ सरकारलाई तिराए। क्रूर नरसंहारकारी रेशम चौधरीलाई उनैले माफी दिए अनि अहिले संविधान दिवसमा माफीका लागि सिफारिस गरिएका कैदीहरूबारे गृह मन्त्रालयमा उनैले सोधखोज गरेका छन्। यो सोधखोज गरेर राष्ट्रपति रामचन्द्र पौडेलले कानुनले माफी दिन नमिल्ने भनेर तोकेका अपराधीहरूलाई माफी दिन नचाहेको भ्रम जनतामा फैलाउने चेष्टा गरे। सरकार नै अपराधीको संरक्षक छ भने उसले गर्ने सिफारिस जहिले पनि आफ्नो गुण मिल्दो नै हुन्छ। तर रेशमलाई नै माफी दिइसकेपछि राष्ट्रपति पौडेल फेरि किन सुसभ्य छु भन्ने पाखण्ड गरिरहेका छन्। सहरको ढलमा स्नान गरिसकेपछि बर्खाको मैलो पानीमा डुबुल्की मार्न आनाकानी गरिरहनु पर्छ र राष्ट्रपतिज्यू? राष्ट्रपतिज्यूलाई हाम्रो एक सल्लाह छ। तपाईँले सभ्यता र राष्ट्रको अभिभावकको रूपमा जुन नियम पालना गर्नुपर्ने थियो त्यो सबै नागेर सीमा पार गरिसक्नु भएको छ। यसकारण अब कुनै स्टन्ट गरेर छवि सफा राख्ने प्रयत्न गरिरहनु पर्दैन। सरकारले जे विधेयक ल्याउँछ आँखा चिम्लेर प्रमाणीकरण गरिदिनुहोस्। जसलाई माफी दिनु भनेर सिफारिस गर्छ आँखा चिम्लेर माफी गरिदिनु। मरिसकेको नागरिकता विधेयक पास गर्ने, रेशमलाई आम माफी दिने कर्म तपाईँबाट भइसकेपछि अब आफ्नो छविको ख्याल नगर्नुहोस्। त्यो छविमा दाग लाग्ने ठाउँ अब रहेन। अब छवि मात्र होइन, धब्बा मात्रै देखिन्छ। यसकारण त्यहाँ नयाँ धब्बा थपिँदा जनताले चालै पाउँदैनन्। तपाईँलाई सजिलै छ। अब अलिकति प्रसङ्ग जोडिहालौँ। देशका तिलस्मी र कलरफुल प्रधानमन्त्री प्रचण्डको प्रधानमन्त्रीमा कलर पनि यति धेरै छन् कि उहाँको असली कलर कुन हो भन्ने छुट्याउनै मुस्किल पर्छ। लुम्बिनी पुग्दा उहाँ आफूलाई सम्राट अशोकसँग तुलना गर्नुहुन्छ। कलाकारहरूका अगाडि पुग्दा राजनीतिमा नआएको भए कलाकार हुन्थे भन्नुहुन्छ। 72 सालमा भारत भ्रमण सकेर नेपाल उत्रिएपछि आफूलाई उताका प्रधानमन्त्री नरेन्द्र मोदीसँग तुलना पनि गर्नुभएको थियो। नेपालमा हुँदासम्म दौरा सुरुवाल टोपीमा देखिएका प्रधानमन्त्री अमेरिका पुगेपछि टाई सुटमा देखिनुहुन्छ। राजाहरूलाई समेत दौरा सुरुवाल लगाउँदा लाजै हुँदैन थियो। खै किन हो आजकल नेताहरूलाई आफ्नो पहिरनभन्दा विदेशी टाई सुट नै मन पर्न थालेको छ। प्रधानमन्त्री दाहाल कोशीमा जनजातिलाई पहिचान पहिचान भन्दै उछाल्नुहुन्छ। आफै टाई सुट लगाएर कस्तो खालको पहिचानको आन्दोलनमा हुनुहुन्छ बुझ्न साह्रै गाह्रो भएको छ। प्रधानमन्त्रीलाई दौरा सुरुवाल मन नपरे पनि उहाँलाई मनपर्ने पात्र र प्रवृत्ति चाहिँ अब प्रष्ट नै भएको छ। प्रधानमन्त्रीको रूपमा भारत भ्रमण जाँदा उहाँले एक फरार नरसंहारकारीलाई भेटेर वार्तालाप नै गर्नुभएको थियो। नेपालमा प्रहरी फरार अभियुक्त खोज्ने, प्रधानमन्त्री चाहिँ दिल्ली पुगेर फरारीलाई भेट्ने, यो दुर्भाग्य सृजना गर्ने प्रचण्डलाई यसपटक अमेरिकामा कालीकोट तिलागुफा नगरपालिकाकी उपमेयर दन्ता नेपाली दर्शनाले स्वागत गरेको जस्तो देखिएको छ।
गोष्ठी को प्रपंच मिलाएर अमेरिका गएकी दन्ता उतै लुकेर बसेकी छिन्। हाम्रा प्रधानमन्त्रीले जब कुनै नरसंहारकारी प्राध्यापक को ज्यान लिन खोज्ने फरार बदमास आदिलाई अगाडि देख्छन्, उनको एक आँखाबाट गंगा अर्कोबाट जमुना बहन थाल्छिन्। अपराधीलाई जति नै माया प्रधानमन्त्रीले दुखी पीडितका लागि कहिले देखाउलान्। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। स्वागत छ दर्शकहरु कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आम नागरिकको चासो गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोज्ने, ती विषयको समाधान खोज्ने क्रम निरन्तर छ। आजको कार्यक्रममा हामी 60 केजी सुन प्रकरणको विषयलाई फलोअप गर्दैछौँ। खास गरी यो प्रकरणमा आधार प्रमाण पुग्दा पनि सिआइबीले केहीलाई प्रतिवादी नै बनाएको छैन, ती व्यक्ति को को हुन् त्यो आजको कार्यक्रममा सविस्तार देखाउनेछौँ। र यस्तै असोज तिनबाट चल्ने भनिएको सूर्य विनायक रत्न पार्क द्रुत बस बारेको एक विशेष रिपोर्ट आज हामी प्रस्तुत गर्दैछौँ। रिङ रोडमै प्रयोगमा ल्याउन नसकिएको यो योजना भित्री सडकमा सञ्चालनमा आउँदा यसले कस्तो किसिमको जटिलताहरू निम्त्याउन सक्छ, विज्ञहरूको भनाइसहितको रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। र यसबारे थप कुराकानी पनि आजको कार्यक्रममा हुनेछ। र यसले केही दिन अघिको एपिसोडमा हामीले दुबईबाट प्रत्यक्ष जोडिएर एक महिलाले आफ्नो प्रेमीले सामाजिक सञ्जालमा प्राइभेट भिडियोहरू छरपष्ट पारिदिएको भनेर हामीलाई गुनासो गरेकी थिइन्, र ती महिलालाई यस्तो अवस्थामा पुर्याउने, मर्नु न बाँच्नुको अवस्थामा पुर्याउने उनका पूर्व प्रेमीसँग हामीले कुराकानी गरेका छौँ। आजको कार्यक्रममा यो विषयलाई गम्भीरताका साथ फलोअप गर्ने सोच बनाएका छौँ। यो विषय प्रस्तुत हुनेछ। र यस्तै विद्यालय जान भनेर हिँडेका एक बालक सुर्खेतबाट हराएको र झापाका एक कोइला व्यवसायी पनि लामो समयदेखि सम्पर्कविहीन भएको, यी दुई विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक अन्य विषय पनि समावेश हुनेछन्। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि तपाईँका गुनासाहरू छन् भने हामीलाई हाम्रो टोल फ्री नम्बर 1660-012-2424, यसै गरी एन्सेल नम्बर रहेको छ 9805-7-2424 कार्यक्रम अवधिभर तपाईँले सम्पर्क गरेर आफ्ना समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, धान चामल पछि सरकारले भारतसँग 50,000 मेट्रिक टन चिनी माग्दै पत्र लेखेको छ, पैसा तिरेर खरिद गर्न समेत अनुरोध गर्नुपर्ने नेपालको दुरावस्था केही वर्षमा अन्त्य होला, हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 16% तालीमा र 84% गालीमा मत जाहेर गर्नुभएको छ, अर्थात् यो दुरावस्था अन्त्य हुँदैन भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ, 84% दर्शकहरूले गालीमा मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मुलुकलाई सङ्कटबाट जोगाउन आफ्नो पार्टीले बहुमत पाउनुपर्ने तर्क गरेका छन्। एमालेलाई जनताले बहुमत दिए भने त्यो बहुमत उसले सम्हाल्न सक्छ, सक्छ भन्नेले तालीमा र सक्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो अनि विशेष विषय, 60 किलो सुन प्रकरणमा आधार प्रमाण पुग्दा पनि सिआइबीले केहीलाई प्रतिवादी नै बनाएन, सुन तस्करीमा सहयोग गरे बापत उच्च पदस्थहरूले पनि आफ्नो भाग पाउँछन्, त्यो भाग उनीहरूले नेपालमा राख्दैनन्, सोझै अर्को देश पठाउँछन्। यो प्रकरणमा जोडिएका मध्ये एक जीवन चलाउनेले $30,000 अमेरिकामा सुनु प्रताप केसीलाई पठाएको प्रष्ट म्यासेज प्रहरीले भेटेको थियो, तर पठाउने र पाउनेमाथि खास अनुसन्धान भएको देखिएन। नेपालमा उच्च पदस्थहरूले कमाएको कालो धनलाई विदेशमा व्यवस्थापन गर्ने व्यक्ति के सुनु प्रताप केसी हुन्? अमेरिकी सरकारले $230,000 जरिवाना तिराएपछि विवादमा मुछिएका केसीका नयाँ र पुराना प्रकरण समेटिएको विशेष रिपोर्ट हेर्नुहोस्। ब्रेक्सोको आवरणमा भित्राइएको 60 किलो सुन प्रकरणको अनुसन्धान प्रतिवेदन बमोजिम सरकारी वकिलको कार्यालयले जिल्ला अदालत काठमाडौँमा अभियोग पत्र दर्ता गरिसकेको छ। अभियोग पत्र दर्तासँगै मुद्दा प्रक्रियाले मूर्त रूप लिएको छ। यो प्रकरणमा प्रभावशालीहरूलाई प्रहरी अनुसन्धानले चोख्याएको आरोप लागिरहँदा एक अमेरिकी नागरिकको सम्बन्ध पनि सुन तस्करीसँग अप्रत्यक्ष रूपले जोडिएको छ। अमेरिकाकै सरकारलाई जालसाजी गरेर जरिवाना तिर्नुपर्ने अवस्थामा पुगेका, दुबईदेखि अमेरिकासम्म नेपालीसँग आर्थिक जालझेलको आरोप लागेका व्यक्ति सुनु प्रताप केसी अहिले सुन तस्करीमा जोडिन पुगेका छन्। प्रहरीको अभियोग पत्रले
60 किलो सुन प्रकरणमा प्रमुख पात्र दावा छिरिङ हुन्। दावा छिरिङ र जीवन चलाउने भन्ने व्यक्ति बीच सुन तस्करी बारे कुराकानी र सहकारी भएका पर्याप्त आधार थिए, तर प्रहरीले जीवन चलाउनेलाई प्रतिवादी बनाए। सुन प्रताप केसी अमेरिकामा जालसाजीको आरोप, $230,000 जरिवाना। काठमाडौँको सामाखुसीमा घर भएर अमेरिकी नागरिकता प्राप्त गरेका सुन प्रताप केसी अमेरिकामा पनि विवादित व्यक्ति हुन्। उनीमाथि अमेरिकाको भर्जिनिया सरकारले ठूलो रकममा जालसाजी गरेको भनेर $230,000 जरिवाना तिराएको थियो। कोरोना महामारीको बेला अमेरिकी सरकारले त्यहाँका साना लगानीकर्ताहरूलाई संरक्षण गर्न पीपीई कार्यक्रम अन्तर्गत राहत दिएको थियो, तर सुनुले आफ्नो बन्द भइसकेको केसी इन्भेस्टमेन्ट ग्रुपको नाममा राहत लिएका थिए। राहतमा जालसाजी गरेको भेटिएपछि उनलाई जरिवाना तिराइएको इस्टर्न डिस्ट्रिक्ट भर्जिनियाका एक्टिङ युएस एटर्न राज पारेखद्वारा जारी यो विज्ञप्ति हेर्नुहोस्। ठूलो रकम जरिवानाका रूपमा तिरेपछि सुन प्रताप विरुद्ध त्यहाँको सरकारी वकिलको कार्यालयले अपराधतर्फको मुद्दा चलाएको थिएन। दुबईमा पनि सुनको विवादित कर्म, एक नेपाली 3 वर्षदेखि घर फर्किन पाएनन्। दुबईमा व्यवसाय गर्दै आएका चितवनका कमल गुरुङ र सुन प्रतापले केही समय अघि एउटा जनरल ट्रेडिङ कम्पनी खोलेका थिए। त्यो कम्पनीले पानी र टिस्यू पेपरको व्यापार गर्थ्यो। कम्पनीमा खट्ने काम कमलले गर्ने र लगानी सुन प्रतापले गर्ने भनेर साझेदारी तय गरिएको थियो, जस अनुसार सुनको 26%, कमलको 24% र 50% चाहिँ स्थानीय अरबीको सेयर हिस्सा कायम गरिएको थियो। दुबईमा व्यवसायमा भिजेका कमलले पानी र टिस्यू पेपरको राम्रो व्यापार गर्न थाले। कमलका अनुसार यसपछि सुनुले अरू लगानीकर्ताबाट पनि पैसा थपे, तर त्यो रकम उनले बीचमै झिकेर लगे। यता विभिन्न सरकारी निकायलाई गर्नुपर्ने भुक्तानीमा समस्या भयो। सुनुले कमललाई आफ्नो तर्फबाट चेक दिनु पछि हिसाब मिलाउन भनेर आश्वस्त पारे। कमलले आफ्नो तर्फबाट चेक त काटे, तर ब्यालेन्स नभएको कारण बाउन्स भयो। मसँग एभाइलेबल भएको चेक र जति पनि मेरो जस्तै यहाँ भनिन्छ इमेल आइडी, त्यो कुराहरू प्रयोगमा ल्याउन थालियो। जस्तै तपाईँको वेयर हाउस कम्पनीको लागि, वेयर हाउस कम्पनी स्टाफ बस्नको लागि अकोमोडेसन, त्यसको लागि चाहिँ रियल इस्टेट यहाँको डेभलपरहरूलाई चाहिँ मैले मेरो चेकहरू दिएँ। अनि त्यो चेकको लागि चाहिँ पेमेन्ट दिने बेला चाहिँ त्यो कम्पनीमा भएको पैसा बाहिरिँदाखेरि चाहिँ दिन सकेन। त्यो दिन नसकिँदाखेरि त्यो चेकहरू बाउन्स भयो। अनि कति पे गर्न सके, कति पे गर्न सकेन, अहिले नसकेको त्यो चेकहरू चाहिँ मेरो माथि आएर चाहिँ अहिले चाहिँ केस परेको छ। हिसाब मिलाउन कमलले सुनुलाई दर्जनौ पटक आग्रह गरिसके, तर उनले हिसाब मिलाएका छैनन्। अहिले सुनुकै कारण कमलमाथि ट्राभल प्रतिबन्ध लागेको छ, उनीमाथि वारेन्ट पनि जारी भएको छ। 3 वर्षदेखि उनी नेपाल फर्किन सकेका छैनन्। केही अघि सुनु दुबई पुगे, तर कमललाई भेटेनन्। कमलका अनुसार 50-60 लाख रुपियाँ सुनुबाट लिनुपर्ने छ। सुनु प्रताप केसीमाथि अमेरिकाकै एक नेपाली महिलाले रकम लिएर नदिएको आरोप लगाएकी थिइन्, तर सुनुले आफू मिटर ब्याजीको फन्दामा परेको प्रतिक्रिया दिने गरेका थिए। यी र यस्ता विवादहरूबारे हामीले सुनु प्रतापलाई पटक पटक भेटेर सम्पर्क गर्ने प्रयास गर्यौँ, तर उनी सम्पर्कमा आउन सकेका छैनन्। उनले आफ्नो तर्फबाट अन्य मध्यस्थकर्ता परिचालन गर्दै आएका छन्। दर्शकहरू, यस विषयमा हामीले यो प्रकरणमा नाम जोडिएका पात्रहरूसँग संवाद गर्ने प्रयास गरेका थियौँ, तर प्रयास सफल हुन सकेन। सिआइबीसँग पनि कुराकानी गर्ने हाम्रो प्रयास थियो, तर अनुसन्धान प्रतिवेदन बुझाइसकेका हुनाले यस विषयमा थप बोल्न आवश्यक नरहेको भन्ने सिआइबीको जवाफ हामीले पायौँ। यद्यपि सुन प्रकरणमा सिआइबीको अनुसन्धान नै झारा टार्ने खालको भयो भन्ने किसिमका टिप्पणीहरू भइरहेका छन्। यस विषयलाई हामी पक्कै पनि फेरि पनि फलोअप गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण म यति बेला गराइहाल्छु। जबसम्म प्रेम रहन्छ तबसम्म जीवन सुखमय हुन्छ। प्रेममा जब घृणाको बिउ रोपिन्छ त्यसपछि सुखमय जीवन तहस नहस हुन थाल्छ। जापानमा बस्ने देवेन्द्र र नेपालमा रहेकी एक महिला बीच प्रेम सम्बन्ध थियो। प्रेममा शङ्का, घृणा र अन्य कलुषित भावना र धारणाहरू मिसिन पुगे। त्यसपछि प्रेममय सम्बन्ध प्रतिशोधमा परिणत भयो। महिलाको अश्लील फोटो भिडियो देवेन्द्रले जापानबाटै सामाजिक सञ्जालमा छरपष्ट पारिदिए। महिलाको परिवारका सदस्यलाई समेत पठाइदिए। यस्तो हरकतपछि ती महिला आफ्नो पीडा पोख्नका लागि हाम्रो सम्पर्कमा आइन्। महिलाको पीडापछि हामीले जापानमा बस्ने देवेन्द्रलाई सम्पर्क गरेका छौँ। देवेन्द्रको तर्क छ, रिस नियन्त्रण गर्न सकिन अनि फोटो भिडियो सार्वजनिक गरिदिए। यो फलोअप रिपोर्ट हेर्नुहोस्। प्रेम सम्बन्धमा दरार उत्पन्न भएपछि पूर्व प्रेमीले महिलाको अश्लील फोटो तथा भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गरिदिएका छन्। पुरुषको हरकतले महिलाले देश थाडेकी छिन् भने पूर्व प्रेमी भनिएका ललितपुरका प्रमोद भनिने देवेन्द्र हुमा गाईले आफै पीडित भएको जिकिर गरिरहेका छन्। आपत्तिजनक तस्विर तथा भिडियोका कारण नेपाल बस्न सक्ने अवस्था नरहेपछि दुबई पुगेको बताउने महिलाले कार्यक्रम सिधा कुरा जनतासँगमा प्रत्यक्ष जोडिएर आफ्नो पीडा सुनाएकी थिइन्। यो सुन्नुहोस्। अनि मेरो त्यो बच्चाले किन यस्तो गरेको अङ्कल भन्दाखेरि तिम्रो मामा चाहिँ
उनको गुनासो पछि तस्बिर सार्वजनिक गर्ने देवेन्द्र हुमागाईले जापानबाट हामीलाई सम्पर्क गरेर महिलाले आफ्नो नाम लिँदा उल्टी आफ्नो बदनामी भएको दावी गरेका छन्। महिलाले प्रेममा धोका दिएका कारण सहन नसकेर फोटो भिडियो सार्वजनिक गरेको उनको स्वीकारोक्ति छ। चरित्र हत्या त सबभन्दा पहिला मेरो गर्यो होइन, चरित्र भन्दा पनि सबैभन्दा ठुलो कुरो भने मेरो जिन्दगी हत्या गरिसकेको छ उसले होइन सर। अब जति कुरा हामीले गरेर उहाँ हामीसँग विशेषमा परे पनि केही हुने होला छैन हेर्नु, अब मैले त्यो चलाएको पनि छैन, उसले उसको त्यो कुनै के भन्छ मैले छोएको पनि छैन, मैले भिडियो गरेर मेरो मोबाइलमा इभन फेसबुकको पनि छैन हेर्नु, टिकटकको पनि छैन। महिलाको संवेदनशीलतामाथि सोझो प्रहार भएको प्रष्ट अपराधमा पनि प्रहरीले भने अझैसम्म कुनै कारबाही प्रक्रिया अघि नबढाएको पीडितको भनाइ छ। देवेन्द्र अहिले जापानमा बस्दै आएका छन्। महिलाको गुनासोपछि हामीले उनलाई सम्पर्क गरेका थियौँ। फोटो भिडियो सम्बन्धमा गुनासो सुनिसकेपछि पनि देवेन्द्रले ती सामग्री हटाएका छैनन्। हामीसँगको कुराकानीका क्रममा भने उनले त्यस्ता सामग्री हटाउने बताए। त्यो न्युट गाई पनि छैन, उसको फेसबुकको चाहिँ मैले अस्ति हटाइसकेको थियो, अब अहिले त म एकदम बिजी छु, त्यसको हेरेर एकचोटि फेरि पासवर्ड गरेर तपाईँले हेल्प गर्न सक्यो भने मलाई त्यो आइडिया थाहा छैन हेर्नु, मैले गरेर डिआरटी गर्दाखेरि पीडितले हामीसँगको कुराकानीमा आफू देवेन्द्र हुमागाईको कारण मरुन वास्तुको अवस्थामा पुगेको भन्दै पीडा पोखेकी थिइन्। देवेन्द्र र पीडित महिला करिब एक वर्ष प्रेम सम्बन्धमा थिए। उनीहरू बीच बिहे गर्ने सम्मका कुरा भए, दुवै बीच अन्तरङ्ग सामग्री साटफेर पनि भए, तर प्रेम सम्बन्ध बिग्रिन थालेपछि देवेन्द्रमा प्रतिशोधको भावना उत्पन्न भएको देखिन्छ। त्यसपछि देवेन्द्रले महिलाको फोटो भिडियो सार्वजनिक गरिदिए। महिलाका आफन्तलाई समेत देवेन्द्रले ती सामग्री पठाइदिए। साथीहरू सबैलाई पठाइदिएछु सर, मलाई त्यसले यति गरेको हो कि मर्न बाध्य बना, बिचरा मेरो बुढा भा भाउ आमाको के गर्थ्यो र उनीहरू मेरो मम्मी मर्छु भन्दै मेरो पीडित र देवेन्द्र दुवै सम्बन्ध विच्छेद गरेर बसेका एकल थिए। कुरा मिलेपछि उनीहरू सामाजिक सञ्जालबाट नजिकिए, तर त्यही सम्बन्धमा खटपट हुँदा अहिलेको स्थिति सिर्जना भएको छ। महिलाको 12 वर्षीय एक छोरी पनि छिन्। महिलाको घर परिवारमा समेत यो घटनाले तनाव दिएको छ। समस्याले त अब म देखाउनु नहुने नै, अब त्यो फलाना छोरी त फलानासँग यस्तो यस्तो काम गरेर नचाहिँदो उसमा वायदमा हेर्थेँ भनेर हामीलाई त यहाँ कस्तो डाउन गरेर मान्छेहरूले यो त बसेर मान्छेहरूले अब फेस टु फेस मसँग कुरा गरे भए अथवा मम्मीसँग कुरा गरे भए त्यो यो कुरा भएको छ भने होइन हुन्थ्यो, त्यस्तो त्यो मनलाग्दी शब्द लेख्ने अनि मनलाग्दी अब त्यो काम गरेको त्यो सबै भिडियोमा देखाउने अनि त्यस्तो त्यो कसरी नगरेको काम जस्तो त्यो पर्सुको विवाह जस्तो के गरे हो। देवेन्द्रले नियत साधेर आफ्नो बदनामी गरेको महिलाको आरोप छ। देवेन्द्रले यसबीच ब्ल्याकमेलिङ समेत गरेको आरोप महिलाको छ। देवेन्द्रबाट पीडित भएपछि नेपाल प्रहरीको साइबर ब्युरोमा महिलाले निवेदन पनि दिएकी छिन्, तर प्रहरीले यस सम्बन्धमा कुनै कारबाही अघि बढाएको छैन। दर्शकहरू, यो अत्यन्त गम्भीर विषय हो। एक महिला र उनको परिवार र सानो बच्चा समेत निकै तनावमा छन् र यस विषयमा हामीले नेपाल प्रहरीको साइबर ब्युरोसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ। ब्युरोका तर्फबाट कोही पनि व्यक्ति बोल्न तयार हुनु भएन। खैर, सामाजिक सञ्जालको दुरुपयोग गर्दै नारीको चरित्रमाथि दाग लगाउने, अरूको मानहानी गर्ने, ब्ल्याकमेलिङ गर्ने लगायतका कुराहरू जताततै यति बेला देखिन थालेका छन्। यस्ता घटनाहरू, यस्ता क्रियाकलापहरूको नियन्त्रण हुन अत्यन्त जरुरी छ भन्नका लागि पनि हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। त्यसमाथि विदेशमा बसेर सामाजिक सञ्जाल मार्फत गलत क्रियाकलाप गर्ने यस्ता व्यक्तिलाई कानुनी दायरामा ल्याउन अत्यन्त जरुरी छ। यस विषयमा साइबर ब्युरोको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ र फेरि पनि यस्ता खालका हरकतहरू यी व्यक्तिबाट भयो भने त्यो विषयलाई हामी गम्भीरतापूर्वक फलोअप गर्नेछौँ भन्दै यति बेला कोही दर्शक हामीसँग आफ्नो समस्यासहित जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो, यहाँको शुभ नाम? मेरो नाम हेमलाल वाइवा, म अहिले हाल दुबईमा छु। दुबईमा तपाईँले के समस्या परेर हामीलाई सम्पर्क गर्नुभयो, के अप्ठ्यारोमा पर्नुभयो? मेरो यहाँ म काम गर्ने भनेर म जुलाई 9 आएको थियो यहाँ दुबईमा। हजुर। अनि मैले इलेक्ट्रिसियनमा भनेर आएको थियो, तर उहाँहरूले चाहिँ मलाई बिल्डिङ कन्स्ट्रक्सनमा हालेर बाहिरको काममा हालिरहेछ, अनि त्यही भएर म काम नगरेर बसिरहेछ। तपाईँ कुन मेन पावर कम्पनीबाट जानुभयो, के कामका लागि जानुभएको थियो? तपाईँले भनेअनुसार सम्झौता गरेअनुसारको काम त्यहाँ किन भयो? मैले चाहिँ इलेक्ट्रिसियनमा भनेर हालेको थियो, अनि उहाँहरूले चाहिँ मेन पावर चाहिँ गौशाला स्थित त्यही एडभान्स रिक्रुटमेन्ट
प्राइवेट लिमिटेड हो वहाँ अब वहाँ को मलाई पठाउने व्यक्ति देवेन्द्र नेम्बुवाङ लिम्बू अनि उहाँले अब यस्तो यस्तो अब इलेक्ट्रिसियन हो हेल्परमा अब इलेक्ट्रिसियन हेल्पर काम हुन्छ भनेर चाहिँ हामीलाई अब मलाई चाहिँ अब यस्तो बाहिर काममा पारिरहेछ अनि त्यही भएर मैले काम नै बन्द गरेर बसिरहेको छु। डेढ महिना जति भयो म काम बन्द गरेर बस्यो अनि भनेको तपाईँलाई नाकको इलेक्ट्रिसियनको हेल्परको रूपमा चाहिँ त्यहाँ काम मिल्छ भनेर भनिएको थियो। हजुर हजुर। अनि तपाईँलाई चाहिँ त्यसपछि के समस्या भयो त? के तपाईँलाई त्यो भनेअनुसारको काम भएन त्यहाँ? कस्तो काममा लाग्यो? दर्शकहरू, उहाँसँगको सम्पर्क यति बेला विच्छेद भएको छ। खैर, उहाँको समस्यालाई हाम्रो टिमले अफेयरमा पनि बुझ्नेछ र के समस्या रहेछ विस्तृतमा बुझेर उहाँको समस्यालाई समाधान गर्ने कोसिस गर्नेछौँ। कार्यक्रममा पालो भएको छ, यति बेला ब्रेकको छोटो ब्रेक लिन्छौँ, त्यस पछाडि फेरि उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ सिधा कुरा जनतासँग मात्र News24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गर्छौँ। पुरै देशको यातायात व्यवस्थामा सुधार ल्याउनु पर्ने जिम्मेवारी बोकेका एक मन्त्री भएकै सडकमा रातो रङ पोतेर नयाँ लेन विकास गर्न थालेका छन्। त्यसमा द्रुत बस चलाउने र डेढ घन्टाको यात्रा 45 मिनटमा झार्ने योजना बनाइरहेका छन्। भक्तपुरको सूर्य विनायकदेखि रत्नपार्कसम्मको दूरीमा द्रुत बस चलाउन खोजिएको छ। यो बस चलेका बेला रातो र रातो रङ पोतिएको लेन अरूले मिस्न पाउने छैनन् अनि यी बसले अरूको लेन प्रयोग गर्न पनि पाउने छैनन्। भद्रगोल अवस्थाको सार्वजनिक यातायातमा यो नयाँ अवधारणाले कति काम गर्ला त? यो रिपोर्ट हेर्नुहोस्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले भदौ 25 गते मन्त्रालयको बैठकबाट सम्बद्ध निकायले निर्देशन दिँदै भने 3 दिनभित्र सूर्यविनायकदेखि रत्नबागसम्म द्रुत बस चलाउने लेन छुट्याउने काम सिद्ध्याइसक्नुहोस्। मन्त्री ज्वालाले संविधान दिवसको अवसर पारेर द्रुत सेवाको बस सञ्चालन गर्ने चाहना राखेका थिए। नभन्दै सडक डिभिजन र यातायात व्यवस्था विभागले सडकमा रातो रङ पोत्ने काम एक सातामा पुरा गरे। भक्तपुरको सूर्यविनायकदेखि रत्नबागसम्म डेडिकेटेड लेन भनेर रातो पोतिएसँगै बुधबारदेखि द्रुत बस सेवा सञ्चालन हुँदैछ। तर विज्ञहरूले प्रश्न गरेका छन्, यो व्यावहारिक रूपले सफल होला वा यस्तो बस दीर्घकालीन होला? बिहान र साँझको कार्यालय समयमा काठमाडौँ उपत्यकाभित्र ट्राफिक जाम धेरै हुने भएपछि मन्त्रालयले द्रुत बस सेवाको अवधारणा ल्याएको हो। केही जानकारहरूले पर्याप्त पूर्वाधार र जनशक्तिका आधारमा द्रुत बस सेवा सञ्चालनले उल्टो जोखिम निम्त्याउन सक्ने बताएका छन्। पूर्व डिआइजी केशव अधिकारीले अहिले सञ्चालनमा आएको रूटमा द्रुत बस सेवा सञ्चालनमा अनेकन जटिलता रहेको प्रतिक्रिया दिएका छन्। चाहियो होइन, ट्राफिकको संख्या चाहियो। किनभने ट्राफिकको संख्या किन चाहियो भन्दाखेरि तपाईँको आइटी बेस्ड निगरानी त हुँदैन नि हामी कहाँ। बसको उपलब्धता, संख्या, होइन टाइमिङ, यी सबै गरेर चाहिँ नि सुरुवातमा त अब गर्ला, तर यसले चाहिँ नि पछिसम्म चाहिँ यसले सेवा दिन सक्ला भन्ने म व्यक्तिगत रूपमा पनि म चाहिँ यो क्षेत्रमा अलिकति अध्ययन गरेको भएर पनि सम्भव छ जस्तो मलाई चाहिँ लाग्दैन। सरकारले डेडिकेटेड भनेर सडकमा नयाँ लेन निर्माण गरेको होइन, जाम हुने लेनमै रातो रङ पोतेर त्यसैलाई डेडिकेटेड लेन घोषणा गरेको हो। अहिले नै यी रुटमा जाम भइरहेको छ भने यसलाई डेडिकेटेड बनाउँदा जटिलता थपिने अनुमान गरिएको छ। डेडिकेटेड लेनमा चल्ने बसका कारण पैदलयात्रु जोखिममा पर्ने सम्भावना पनि औँल्याइएको छ। सडक काट्ने पैदलयात्रु अहिले पनि जेब्रा क्रसिङ तथा पैदलयात्रुले पालना गर्नुपर्ने नियमबारे पूर्ण सचेत छैनन्। यस्तो अवस्थामा द्रुत सेवाको बसहरूले जोखिम बढाउने विज्ञहरूले बताएका छन्। यसमा मुख्य च्यालेन्ज भनेको जहाँ चाहिँ सडक अलि न्यारो छ त्यहाँ प्रब्लम हुनसक्छ। त्यसपछि इन्टरसेक्सनहरूमा जहाँ जङ्सन छ त्यो ठाउँमा अलिकति समस्या हुन्छ र त्यसलाई कसरी कन्ट्रोल गर्ने, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराको लागि क्षमता भनौँ न, अब ट्राफिक पुलिसकै क्षमता कत्तिको त्यसलाई म्यानेज गर्न सक्छन्। एउटा पार्ट त्यो पऱ्यो भनेपछि अर्को पार्ट भनेको त्यसको जियोमेट्री, यो पेन्ट मार्किङ मात्र होइन कि अरू किसिमका ट्राफिक कन्ट्रोल डिभाइसेस भन्छ, त्यो साइनहरू, मार्किङहरू, त्यसपछि सिग्नलहरू अथवा कुनै फिजिकल ब्यारियरहरू पनि राख्नुपर्ने कुरा। अर्का यातायात विज्ञ आशिष गजुरेले द्रुत बसको अवधारणा काठमाडौँको हकमा पाइलट प्रोजेक्ट भएको र यो व्यावहारिक रूपमा सफल हुने दावी गर्छन्। हाल डेढ घन्टा लाग्ने बाटोलाई 45 मिनटमा झार्ने योजनाका साथ द्रुत बस सेवा सञ्चालनको सुरुवात गर्न खोजिएको छ। यसका लागि 25 वटा बस सञ्चालनमा ल्याइँदैछ। कसरी सञ्चालनमा आउँछ द्रुत बस सेवा? बुधबारदेखि बिहान 9 देखि 11 र बेलुका 4 देखि 6 बजेसम्म सूर्यविनायक रत्नबार द्रुत बस सेवा सुरु हुँदैछ। यी बस चल्ने समयमा ती लेनमा अरू कुनै पनि सवारी चलाउन पाइने छैन, अर्थात् यसरी चल्ने बसहरूलाई एम्बुलेन्स सरहको सुविधा उपलब्ध हुनेछ। ट्राफिक लाइटमा रोकिनु पर्ने छैन। बस, कार, मोटरसाइकल, ट्रक कुनै पनि सवारी ती लेनमा चले भने ट्राफिक जरिवाना तिर्नु पर्नेछ र डेडिकेटेड लेनमा चल्ने बसले पनि अर्को लेन प्रयोग गर्न पाउने छैनन्।
बस स्टप अनुसार पिकअप र ड्रप मात्र हुने भएकाले स्टपमा धेरै बेर र जाममा फस्नु पर्ने छैन। तोकिएको समय अघि वा पछि भने अन्य सवारी साधन चलाउन पाइनेछ। बसको अगाडि दूरत बस लेखिएको हुनेछ। बस पनि निजी सेटरले सञ्चालनमा ल्याउनेछ। अहिले सडकमै गुडिरहेका मध्येबाट 25 बस डेडिकेटेड लेनमा गुड्नेछन्। बसमा सर्वसाधारण सबैले चढ्न पाउनेछन्। 15 मिनटको फरकमा बस आइपुग्नेछन् भने 19 बस स्टप बनाइएको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई। मन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँग। धन्यवाद। हजुर, अब संविधान दिवसको अवसर पारेर द्रुत बस चलाउने तपाईँहरूले पहल गर्नुभयो, यो अवधारणा चाहिँ सफल हुन्छ भन्ने आधारहरू के देख्नुभयो? सबैभन्दा पहिले त यसबारे बताइदिनुहोस् न। हामीले द्रुत बस सेवा सञ्चालन को योजना बनाइसकेपछि भोलिदेखि त्यसको शुभारम्भ पनि गर्दैछौँ। रत्न पार्कदेखि सूर्य विनायकसम्म यो पहिलो फेजमा, एउटा ट्रायल फेजमा चाहिँ हामी शुभारम्भ गर्दैछौँ र यस विषयमा हामीले यसभन्दा पहिले पनि अध्ययन गऱ्यौँ, अध्ययन रिपोर्ट पनि हामीसँग छ र खास गरी कार्यालय समयमा, अफिस टाइममा सेवाग्राहीहरू र कर्मचारीहरू छिटोभन्दा छिटो चाहिँ कार्यालयमा पुग्न सक्ने, सहज रूपमा कार्यालयमा पुग्न सक्ने र कार्यालय समय सकिसकेपछि फेरि सहज रूपमा चाहिँ फर्किने, घरमा फर्किन सक्ने चाहिँ त्यो सुविधाको निम्ति यो सेवा सुरु गरिए गर्न थालिएको हो। यसबाट चाहिँ जुन अफिस टाइममा कार्यालय समयको बेलामा आउने जाने जो चाहिँ यात्रुहरू लाई अत्यन्त ठुलो चाहिँ अझ शास्ति हुने, अप्ठ्यारो हुने, एउटा पीडा बिहोर्नुपर्ने, धेरै समय चाहिँ पर्खिनुपर्ने, यो चाहिँ समस्यालाई समाधान गर्नका लागि हामीले यो विकल्प अप्नाएका हौँ। हामीले अहिले चाहिँ यो रुटमा, एउटा रुटमा रत्न मार्गदेखि सूर्य विनायकसम्मको रुटमा चाहिँ एउटा ट्रायलको रूपमा, परीक्षणको रूपमा सुरु गर्छौँ। यो सफल पनि हुन्छ, विभिन्न ढङ्गले हामीले अध्ययन गरेर एउटा निष्कर्ष निकालेपछि मात्रै लागू गर्न थालेका हौँ। त्यसपछि हामीले काठमाडौँ उपत्यकाका चाहिँ अन्य अलि फराकिला सडकहरू र धेरै यात्रुहरूको चाप हुने सडकहरूमा, अलि बढी जाम हुने चाहिँ सडकहरूमा चाहिँ यो सेवा लागू गर्छौँ, सुरु गर्छौँ। समयका सन्दर्भमा पनि अहिले अफिस समय 10 बजेभन्दा 1 घन्टा अगाडिदेखि 1 घन्टा पछाडिसम्म, अब साँझ पनि बिदा हुनुभन्दा 1 घन्टा अगाडिदेखि 1 घन्टा पछाडि छ, त्यति नै बेला सबभन्दा बढी चाप पर्छ। यात्रुहरूलाई पनि सबभन्दा बढी आवाज जावतको त्यति बेलै चाहिँ चाप पर्छ, कर्मचारीहरू पनि आवाज जावत त्यति बेलै गर्नुपर्छ। त्यही भएर त्यो समय हामीले अहिले ठिक छ। मन्त्रीज्यू, अब तपाईँहरूले ल्याउनु भएको यो अवधारणा, तपाईँहरूको योजनामा कुनै प्रश्न रहेन, त्यसको सबैले प्रशंसा पनि गरेका छन्। तर सँगसँगै अहिले जुन नेपालको भनौँ, खास गरी अब काठमाडौँ उपत्यकाको जुन एउटा यातायातको भद्रघोर स्थिति छ, यो अवस्थामा कतिपयले कतिपय विज्ञहरूले चाहिँ यसले चाहिँ जोखिम बढाउन सक्छ, दुर्घटना बढाउन सक्ने भन्ने किसिमका टिप्पणीहरू पनि गरेका छन्। त्यस्ता टिप्पणी तपाईँले पनि सुन्नुभएको छ होला, के भन्न चाहनुहुन्छ? होइन होइन, जोखिम त बढ्दैन, दुर्घटना किन बढ्ने? जस्तो चाहिँ यो जो एक्सप्रेस बस हुन्छ त्यो चाहिँ त्यसका निम्ति डेडिकेटेड लेन हामीले चाहिँ तय गरेका छौँ। त्यो लेनमा मात्रै, ती चाहिँ डेडिकेटेड लेनमा मात्रै चाहिँ त्यो एक्सप्रेस बसहरू चल्छन्। एक्सप्रेस बससँगै हामीले चाहिँ एम्बुलेन्स पनि त्यही चाहिँ रुटमा चलाउँछौँ। त्यो चाहिँ डेडिकेटेड जुन चाहिँ छुट्टै एउटा निर्धारित गरिएको, फिक्स गरिएको लेनमा चाहिँ त्यो एक्सप्रेस बसहरू चल्छन्, एक्सप्रेस चाहिँ सार्वजनिक बसहरू चल्छन्, एम्बुलेन्सहरू चल्छन्, सरकारी बसहरू चल्छन्। यतिलाई अहिले त्यो लेनमा चाहिँ हामी अनुमति दिन्छौँ र यसलाई अहिले अलि बिस्तारै चाहिँ हामी यसको चाहिँ चाप कति हुन्छ, होइन, त्यो एक्सप्रेस बस सेवाको जो उद्देश्य छ त्यो उद्देश्यमा असर नपर्ने गरी हामीले चाहिँ विद्यालय बसहरू पनि त्यसमा अब अलिकति समय चाहिँ मिलाउनु पर्ने छ। विद्यालय बसहरूलाई पनि त्यो डेडिकेटेड चाहिँ लेनमा चाहिँ एउटा हिँड्ने गरी व्यवस्था गर्न सक्छौँ। त्यस्तै गरी अझै पनि अलि सहज भयो भने यो चाहिँ लामो दुरीका बसहरूलाई पनि त्यो लेनबाट चाहिँ हामीले चलाउन सक्छौँ। ती यो त दुर्घटना हुने होइन, दुर्घटना रोकिने विकल्प हो नि।
तर तपाईहरुले जुन डेडिकेटेड लेन भनिरहनु भएको छ यो त अब भएकै सडकमा भएकै लेनमा रातो रङ पोतेर चाहिँ नयाँ लेन सृजना गरिएको छ नयाँ लेन बनाउनु पर्नेमा तपाईहरुले यो सजिलो खालको एउटा जुक्ति निकाले जस्तो पनि देखिन्छ यो विधि वैज्ञानिक भएर के लाग्छ यो नै वैज्ञानिक हैन अब सडक त हाम्रो यही नै हो नि अहिले भर्खरै थप नयाँ अर्को सडक बनाउन त सकिदैन भएको सडकलाई जनतालाई यात्रुहरूलाई बढीभन्दा बढी सहज हुने सुविधा हुने अथवा चाहिँ उहाँहरूले शास्ति व्यवहार नपर्ने विकल्प सोच्नु पर्ने हो नि त्यस कारण चाहिँ हामीले अरू मेरो प्रश्न के हो भने जस्तो अब एउटा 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 सडक छ त्यो भएकै सडकमा तपाईँहरूले लेन बनाउनु भएको छ अलरेडी त्यहाँ जाम छ भनेपछि तपाईँहरूले डेडिकेटेड लेन त्यहाँनिर छुट्याइदियो भने त्यो जाम चाहिँ कसरी हट्ला त्यो त अझ बढी भनौँ न एक हिसाबले जाम हुने अवस्था आउँछ अझ बढी त्यसले समस्या ल्याउँछ कि भन्ने प्रश्न हो होइन त्यो त हामीले जाम कम गर्नका लागि यो विकल्प नै तपाईँले अघि भने जस्तै चाहिँ अब सडक फराकिलो बनाउनु पर्ने अथवा पुलहरू थप गर्नुपर्ने अरू चाहिँ लङ टर्म गर्नुपर्ने हाम्रा कामहरू त छँदैछन् त्यो छुट्टै कुरा हो त्यो हामी चाहिँ फ्लाइओभरको चाहिँ कार्यक्रम छ अन्डरपासको कामहरू अगाडि बढाउँदैछौँ यो चाहिँ यी त अरू लङ टर्म प्रोजेक्टहरू छन् त्यो पनि हामी केही न केही नमुना कामहरू कोटेश्वरको कुरा गरौँ अथवा सावतबाटको कुरा गरौँ बानेश्वरमा हामीले कामै सुरु गरिसकेका छौँ विभिन्न ठाउँमा चाहिँ के अरे चोक सुधारका कार्यक्रमहरू छन् लेन सुधारका कार्यक्रम छन् यो अलग बाटो भयो कि अहिले हामीले भइरहेकै सडकमा चाहिँ अफिस समयमा जुन ट्राफिक चाप हुन्छ यातायातको चाहिँ चाप हुन्छ त्यो बेलामा चाहिँ यात्रुहरूलाई चाहिँ सहजता सजिलो सुविधाको निम्ति यो व्यवस्था गरेको हो यो एउटा हाम्रो चाहिँ एउटा कार्यक्रम हो यो त्यस कारण चाहिँ अहिले भइरहेकै चाहिँ सडकहरूको निम्ति सडकहरूमा निश्चित समयको निम्ति त्यो डेडिकेटेड लेन भनेको दिनभरि 24 घन्टा त हुने रहने होइन हामीले निर्धारित समयभित्र डेडिकेटेड लेनमा चाहिँ निर्धारित ठिक छ त्यसमाथि तपाईँहरूले अब यो अहिलेका लागि डेमोका लागि तपाईँहरूले प्रयोग गर्न खोज्दै हुनुहुन्छ डेमोका लागि तपाईँहरूले यो प्रयोग गर्न खोज्दै हुनुहुन्छ अहिलेका लागि त्यो त ठिक छ तर अब भन्ने हो भने यो त्यति धेरै ठुलो भोल्युमको कार्यक्रम पनि होइन यसलाई त्यसरी ठुलो पनि मान्न सकिने स्थिति रहँदैन तर तपाईँ त एउटा समग्र एउटा देशैभरको यातायातको जिम्मेवारी लिएको व्यक्ति पुरै देशको जिम्मेवारी तपाईँमाथि छ यातायात व्यवस्था कसरी चुस्त बनाउने भन्ने तपाईँको जिम्मेवारी हो र खास गरी पर्टिकुलरली तपाईँले काठमाडौँ उपत्यकाको सार्वजनिक यातायातको अवस्था कसरी फेर्दै हुनुहुन्छ 1, 2, 3 गरेर भनिदिनुहोस् त पोइन्टमा भनिदिनुहोस् होइन हामीले त जस्तो चाहिँ तपाईँले भने जस्तै हाम्रा धेरै कामहरू छन् पूर्वाधारका क्षेत्रमा गर्नुपर्ने कामहरू छन् सडक र पुल जस्तो चाहिँ राष्ट्रको समृद्धिका एउटा माइल स्टोन जस्ता आधार स्तम्भ जस्ता चाहिँ क्षेत्रमा हामीले काम गर्नुपर्ने छ क्षेत्रको सुधार गर्नुपर्ने छ त्यो ठिक छ कि हामी त सबै काम त गरिरहेकै छौँ नि तर अब अहिले एउटा यो नयाँ कार्यक्रम जनतालाई सुविधा दिने कार्यक्रम हामीले अगाडि बढायौँ तर मन्त्रीज्यू यहाँनिर के पनि टिप्पणी भइरहेछ भने तपाईँले दोहोऱ्याउनै परेन कि म भनिहाल्छु नि तपाईँले भने जस्तै चाहिँ यातायात सुधारको निम्ति मूलत अब राजधानी काठमाडौँ त्यहाँ चाहिँ बढी सवारी साधनको चाप हुन्छ र अन्य सहरहरू देशभरि नै चाहिँ यातायात क्षेत्रमा चाहिँ सुधारका लागि चाहिँ हामीले दर्शकहरू मन्त्रीज्यूसँगको टेलिफोन सम्वाद यति बेला विच्छेद भएको छ म फेरि पनि उहाँलाई जोड्नका लागि मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई अनुरोध गर्न चाहन्छु किनभने उहाँको यो जुन कार्यक्रम छ यसलाई त्यति धेरै ठुलो भोल्युमको कार्यक्रम मान्न सकिन्न यस्ता कार्यक्रमहरूलाई ठुलो मानियो भने राष्ट्रिय चासो छोडेर यस्ता चानचुनका कुरामा मन्त्री जस्तो व्यक्ति किनभने देशको पुरै एउटा जिम्मेवारी यातायात व्यवस्थालाई कसरी सुदृढ बनाउने कसरी व्यवस्थित बनाउने भन्ने जिम्मेवारी उहाँको काँधमा छ तर एउटा चानचुन पपुलिस्ट काममा मात्रै अल्झिनु भएको भन्ने किसिमका टिप्पणीहरू पनि भइरहेछ यो विषयमा हामी प्रश्न सोध्छौँ मन्त्रीज्यू सुन्दै हुनुहुन्छ यहाँसँग कुराकानी गर्दा गर्दै हाम्रो फोन सम्पर्क टुटेको छ अब प्रश्न के हो भने अब तपाईँ आफू मूल राष्ट्रिय चासो छोडेर यस्ता खालका चानचुन पपुलिस्ट काममा अल्झिनु भयो भन्ने जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन यस्ता खालका प्रश्न पनि उठिरहेछन् के भन्नुहुन्छ उदाहरण दिएर म तपाईँलाई भन्छु भने एकैपटक सुनिदिनु होला किनभने रेलवे कम्पनी घाटामा छ घाटामा कम्पनी चलाउनेलाई नै तपाईँले चाहिँ फेरि पनि महाप्रबन्धक बनाउनु भएको छ अब एक प्रधानमन्त्रीको लर्डले खुलेको पानी जहाज कार्यालयले कतिवटा पानी जहाज चलायो भन्ने प्रश्न पनि यति बेला अनुत्तरित छ
अनि त्यसैगरी फास्ट ट्र्याक 71 सालदेखि सुरु भएको 10 वर्षमा पनि बन्ने किसिमको छनक देखिएको छैन। यति ठुला ठुला कुरामा तपाईका कारण चाहिँ अवस्था फेरिएको भन्ने कुरा अझैसम्म हामीलाई थाहा भएको छैन। अनि यस्तो सस्तो कुराले बढी चाहिँ तपाईले एउटा खालको एउटा मार्केट लिए जस्तो भयो भन्ने खालका प्रश्न पनि उठिरहेको छ। प्रश्न पार्नुहोस्। यो सस्तो लोकप्रियताको विरुद्धमा छु म, यो तामझाम गर्ने कुराको विरुद्धमा छु, यो चाहिँ स्टन्टबाजीको पनि पक्षमा छैन म, यो मिडियाबाजी धेरै गरेर चाहिँ एकदम पपुलर लोकप्रिय हुनुपर्ने पनि मलाई छैन। एक दोस्रो कुरा चाहिँ तपाईँले भनेका विषयहरूमा हामी सिरियस छैनौँ भन्ने होइन, बरु मिडियाले चाहिँ त्यस्ता अलिक सस्टेनेबल खालका अलिअलि चाहिँ लामो दीर्घकालीन चाहिँ प्रभाव पार्ने खालकातिर चाहिँ ध्यान दिएका छन् कि छैनन् त्यो भन्ने अर्को प्रश्न होला। जस्तो चाहिँ फास्ट्यागकै सन्दर्भमा लामो समयसम्म अल्झियो, धेरै चाहिँ एउटा चाहिँ अवरोधहरू बेहोर्दै अब हामीले चाहिँ त्यसलाई फास्ट्याकलाई एउटा निश्चित ट्र्याकमा ल्याइसकेका छौँ। हामी 83 सालभित्र फास्ट्याग चाहिँ क्लियर गरेर ओपन गरेर सक्छौँ, हामीले काम सम्पन्न गर्छौँ, एउटा चाहिँ एउटा एउटा सङ्कल्प प्रतिबद्धता हामीले गरेका छौँ, हामीले यो काम सक्छौँ। सुरुङ मार्गकै कुरा गर्नुहुन्छ भने पछिल्लो समयमा एकदम काम तीव्र भएको छ, आपतकालीन सुरुङ चाहिँ ब्रेक थ्रो समेत भइसकेको छ, हामी छिट्टै निर्धारित समयभित्र त्यसलाई खोल्छौँ। त्यस्तै गरी चाहिँ यहाँले भने यस्तै रेल, अब यो यात्रु रेल सेवाबाट चाहिँ नाफा हुँदैन सामान्यतया, इन्डियामा पनि त्यति रेलवे सञ्जाल छ, त्यही यात्रु सेवाबाट चाहिँ नाफा होइन, त्यसका निम्ति चाहिँ हामीले कार्गो व्यावसायिक चाहिँ रेल सेवा सञ्चालन गर्नुपर्छ, त्यो पनि अब हामी सुरु गर्दैछौँ चाहिँ विराटनगर जोगबनी को निम्ति चाहिँ। त्यस हिसाबले हेऱ्यो भने केही न केही सुधारका केही न केही महत्त्वपूर्ण, तपाईँले भने यस्तै अलिअलि केही एउटा चाहिँ ब्रेक थ्रो हुने खालका कामहरू योजनाहरू हामीले अगाडि बढाएकै छ। तर मन्त्रीज्यू, हामीले यी प्रश्न तपाईँलाई किन राख्यौँ भने खास गरी यस्तै खालका विषयमा हामीले पनि सही एउटा चाहिँ राष्ट्रिय महत्त्वका विषयमा समाचार दिन पाऊँ, सुखद समाचार हामीले पनि दिन पाऊँ भन्नका लागि यो विषय प्रसङ्गलाई हामीले उठाएका हौँ मन्त्रीज्यू, यसलाई अन्यथा नलिनु होला। होइन होइन, त्यो कुनै आग्रहले राख्नुभयो भन्ने नै होइन, मैले त्यो पनि प्रश्न पार्न खोजेको, ती विषयहरूतिर पनि हामी ध्यान दिउँ, हामीले चाहिँ जुन ढङ्गले अलि दीर्घकालीन महत्त्वका कामहरू पनि हामी अगाडि बढाइरहेका छौँ, सुरु गरिरहेका छौँ, हिजोका भद्रगोलहरू हामी चाहिँ एक किसिमले सम्याउँदैछौँ, व्यवस्थित गर्दैछौँ, ठेक्का प्रक्रियामा रहेका चाहिँ अस्तव्यस्तताहरू, त्यसपछि आएर क्रोनिक रूपमा रहेका चाहिँ कतिपय चाहिँ ठेक्काहरूलाई चाहिँ त्यसलाई पनि म्यानेज गर्ने, व्यवस्थापन गर्ने, कि काम अगाडि बढाउने, कि तिनीहरूलाई टर्मिनेट गर्ने कुरामा होला, एकदम चाहिँ क्रोनिक रूपमा रहेका कतिपय पुलहरूको सन्दर्भमा हामी त्यसलाई चाहिँ टुङ्गो लगाउँदै गइरहेका छौँ, भन्नाले यस्ता कतिपय कामहरू त हामीले गरिरहेकै छौँ कि यो जुन यो द्रुत बस सेवा सञ्चालन गर्दैछौँ यति मात्रै गर्ने, अनि त्यसपछि केही पपुलिस्ट कामहरू मात्रै गर्ने, अरू चाहिँ लङ टर्म कामहरू नगर्ने भनेर बसेका छैनौँ भन्न मात्रै खोजेको थियो, मलाई त्यो भन्न चाहिँ त्यो भन्ने ठाउँमा पुर्याए मात्रै भनेको। हस् हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद मन्त्रीज्यू, र यो योजनाका लागि हामी यहाँहरूलाई शुभकामना पनि दिन्छ, तपाईँहरूलाई पनि चाहिँ एकदम चाहिँ उपस्थितिको निम्ति अनुरोध छ है, धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ मन्त्रीज्यूसँग, अब अर्को विषयतर्फ म यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 शिक्षकहरूको अधिकार कुण्ठित हुने प्रावधान राखिएको भन्दै नेपाल चिकित्सक महासङ्घ आन्दोलनमा उत्रिएको छ। महासङ्घलाई सरकारले वार्ताका लागि आह्वान पनि गरेको छ, तर महासङ्घले वार्ताभन्दा विधेयकमा भएका प्रावधान संशोधनका लागि आग्रह गरेको छ। विगतमा भएका छलफल र सहमति लत्याउँदै सरकारले शिक्षा विधेयकमा विभिन्न प्रावधान राखेकोमा महासङ्घले असन्तुष्टि जनाएको छ। काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेको महासङ्घले थप आन्दोलनको स्वरूप निर्धारण गर्ने तयारी पनि गरेको छ, र यसै विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडिरहेका छौँ, किनभने राष्ट्रिय रूपमा यो महासङ्घले आन्दोलन गरिरहेको छ, शिक्षकहरू आन्दोलित भएका छन् विभिन्न माग राखेर, र आज सरकारले बोलाएको वार्तामा समेत उहाँहरू उपस्थित हुनुभएको छैन, अस्वीकार गर्नुभएको छ। यसै विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाल शिक्षक महासङ्घका उपाध्यक्ष हुनुहुन्छ तिलक कुवर, हाम्रो सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। उपाध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद।
अब तपाईहरुले स्थानीय तह अन्तर्गत बस्न अस्वीकार गर्नुभएको छ, खासगरी स्थानीय तह अन्तर्गत बस्दा निगरानी बढी हुन्छ, केन्द्र अन्तर्गत हुँदा निगरानी कमजोर हुन्छ भनेर तपाईहरुले चाहिँ अलिकति कम्फर्टेबल व्यवस्था चाहनु भएको हो। मेरो प्रश्न एकदम गलत हो। यो आन्दोलनलाई कमजोर गर्नका लागि यो कसैले कोही न कसैले सुनियोजित तरिकाले गरिएको प्रचारबाजी मात्रै हो। हजुर, हाम्रो यो आन्दोलन स्थानीय तहमा हामीलाई लग्यो भनेर मात्रै पनि होइन, त्यो एउटा विषय छ। स्थानीय तहमा हामीलाई व्यवस्थित तरिकाले लैजानु पर्थ्यो, हाम्रो यो पेसाको सुरक्षाको ग्यारेन्टी हुनुपर्छ र स्थानीय तहले माध्यमिक तहको विद्यालय सञ्चालन गर्न सक्ने उसको साधन र स्रोतको सुनिश्चितता हुनुपर्थ्यो, त्यो हाम्रो माग हो। अर्को कुरो के हो भने स्थानीय तहमा लैजाँदा हामीलाई हचुवाका भरमा जबरजस्ती ठेलेर लिनुभन्दा हामीसित स्थानीय तहमा जाने सम्बन्धमा पनि सरसल्लाह गरेर अनि अन्य निजामती कर्मचारीहरूले जुन खालको स्थानीय तहमा जाँदाखेरि केही सेवा सुविधाहरूको प्रोत्साहन स्वरूप पाइएको छ भने शिक्षकले किन नपाउने, यस्ता विषय छलफलै नगरिकन तिमीहरू टिचर शिक्षक हामीले जहाँ खटाए त्यहाँ जानुपर्छ, जे गरे त्यो सहनुपर्छ भन्ने जुन खालको संविधानले नै माध्यमिक शिक्षासम्मको अधिकार स्थानीय तहलाई दिएको भन्ने किसिमको सरकारी दाबी छ। यो शिक्षा चाहिँ साझा अधिकार क्षेत्र पनि हुनेछ भनेर नौमा पनि उल्लेख गरिएको छ, त्यसलाई के भन्ने? अनि एउटा पालिकाबाट संविधानले त्यो संविधानले स्थानीय तहले सबै कुराहरू गर्न सक्दैन है, त्यसो भएकाले संविधान त त्यसलाई साझा प्रदेश र सङ्घको पनि अधिकार क्षेत्रभित्र राख्नुपर्छ भनेर त्यसै संविधानले पनि भनेको छ। त्यसो हुँदाखेरि यो संविधानले यो विद्यालय तहको शिक्षकलाई स्थानीय तहमा धकेल्नै पर्छ, नधकेल्यो भने यो संविधानको कार्यान्वयन हुँदै हुँदैन भन्ने कुरा चाहिँ गरेको छैन। अनि तपाईँहरू आज सरकारले वार्तामा बोलाएको थियो, यिनै कुराहरू तपाईँहरूले त्यहाँ राख्न सक्नुहुन्थ्यो, यी विषयहरू संविधानमा उल्लेख पनि गरिएका छन् भनेर आफ्ना मागहरू जबरजस्त रूपमा त्यहाँ राख्नुपर्ने थियो, तर तपाईँहरू त सरकारले बोलाएको वार्तामा आफै उपस्थित हुनु भएन, यसलाई कसरी बुझ्ने त? सरकारलाई हामीले जवाफ दिइसकेका छौँ। हजुर, जसरी सरकारले सार्वजनिक रूपले वार्तामा आउनका लागि हामीले आह्वान गर्यो, तदनुरूप हामीले सरकारलाई त्यसको जवाब, हामी वार्तामा नगएको होइन, हामीले सरकारलाई सार्वजनिक रूपमा त्यसको जवाब दिइसकेका छौँ। हामीले भनेका छौँ कि अब फुटबल यो सरकारको कोडमा छैन, अर्थात् विधेयक सरकारको हातमा छैन, सरकारको हातबाट गइसक्यो, त्यो व्यवस्थापिकामा गइसक्यो। त्यसो हुँदाखेरि अब सरकार एक्लैले मात्रै, सरकार एक्लैसित मात्रै बसेर त्यसको कुनै अर्थ हुँदैन। विधायिकाहरूसित, सांसदहरूसित, समितिका मान्छेहरूसित, उहाँहरूको रोभरमा बस्ने वातावरण निर्माण नहुन्जेलसम्म यो अहिलेको सरकार अथवा यो मन्त्रीसित हामी जान सक्दैनौँ, किनभने यो मन्त्रीले जुन खालको गलत रवैया अप्नायो, जुन खालको हामीलाई धोका गरिदियो, प्रधानमन्त्रीलाई तिन तिनचोटि भेट्दाखेरि पनि यो विधेयक फिर्ता लिइसकेपछि हामीले तिनचोटि भेटेका छौँ र प्रधानमन्त्रीले हामीलाई एकदम आश्वस्त गर्नुभएको थियो, तपाईँहरू ढुक्काउनुहोस्, तपाईँहरूको 52 बुदा समेट्ने गरिकन म विधेयक ल्याउँछु भन्यो, तर त्यो नआउँदाखेरि अझ पनि यो आन्दोलन तुवाउने रणनीतिका रूपमा हामीले यो विज्ञप्तिलाई, जो सरकारको विज्ञप्ति छ, सार्वजनिक विज्ञप्ति, त्यसलाई हाम्रो आन्दोलन तुवाउनका लागि गरेको षड्यन्त्र हो भन्ने हामीले बुझेका छौँ। त्यसो भएकोले त्यो षड्यन्त्रमा फस्नका लागि हामी गएनौँ। अब शिक्षा मन्त्रीज्यूले के भन्नुहुन्छ त? तपाईँलाई आज वार्तामा पनि बोलाउनु भयो, उहाँको भनाइ के छ? किनभने उहाँले त अब यो शिक्षा क्षेत्रको सबै समस्याहरू बुझ्नुहुन्छ पनि होला, किनभने उहाँ आफै निजी विद्यालयको सञ्चालक पनि हो, उहाँले के भन्नुहुन्छ? शिक्षा मन्त्री सबैको शिक्षा मन्त्री बन्न सक्नु भएन। शिक्षा मन्त्रीले विधेयकलाई फिर्ता लिनुभयो, त्यो फिर्ता लिनको पछाडिको एउटै मकसद के देखियो भने, अब प्रश्न त्यो प्रमाणित के भयो भने, उहाँले आफ्नो बोर्डिङलाई गुठीबाट जानबाट बताउनु भयो एउटा, अर्को आफ्नो बोर्डिङमा जस्तै अर्को बोर्डिङ कसैले यसपछि कसैले पनि खोल्न नपाओस् र म यो एकलौटी तरिकाले आजीवनभर मैले मेरो बोर्डिङले चाहिँ कमाउन पाइरहोस् र यसमा मेरो यो व्यापारमा कोही अरूले पनि प्रवेश गर्न नपाओस् भन्ने हिसाबले उहाँले त्यो विधेयकमा व्यवस्थापन गर्नुभयो। हामीले त्यस निजी विद्यालयका सन्दर्भमा त्यहाँ भएका शिक्षक कर्मचारीहरूको सेवा सत्व सुविधाको खितानी विधेयकले गरिदिन्छ, यो एनले गरिदिनुपर्छ, र निजी तहमा काम गर्ने शिक्षक कर्मचारी साथीहरूको तलबमान को मापदण्ड सरकारले, सरकारी कर्मचारी शिक्षक सरह हुनुपर्छ अनि उहाँहरूको अभिलेखीकरण हुनुपर्छ र त्यो अभिलेखीकरण निजी क्षेत्रमा काम गर्ने सम्पूर्ण शिक्षकहरूको अभिलेख नेपाल सरकारको हातमा हुनुपर्छ, अर्थात् स्थानीय सरकारसित हुनुपर्छ,
त्यो हामीले माग गरेका थियौँ। ती कुनै कुरा नल्याएर उहाँले आफ्नो व्यापारलाई सुरक्षित गर्ने काम मात्रै गर्नुभयो भनेको सिन्डिकेट शिक्षामा सिन्डिकेट लाएर शिक्षा मन्त्रीज्यूले जग्गा पनि यदि अन्यत्र सार्न सकिने अवस्था छैन भने त्यो विद्यालयकै नाममा गर्नेसम्मका एकदम गैरजिम्मेवारपूर्ण तरिकाका प्रावधानहरू निजीका लागि मालामाल हुने गरेर ल्याउनु भयो। त्यसो हुँदाखेरि उहाँ सबैको शिक्षा मन्त्री होइन भनेको उपाध्यक्षज्यू तपाईँको भनाइ अनुसार शिक्षा मन्त्रीले आफू मालामाल हुनका लागि शिक्षामा सिन्डिकेट लगाउनु भयो, उहाँले आफ्नो व्यापारलाई मात्र सुरक्षित गर्नका लागि आफू मात्रै मालामाल हुनका लागि यो सब गरिरहनु भएको छ भन्ने तपाईँहरूको तर्क हो? त्यो देखियो उहाँको जुन खालको उहाँले जुन खालको यो विधेयक फिर्ता ल्याइसकेपछि संशोधन गरेर के पठाउनु भयो त भन्दाखेरि 5 वर्षभित्र गुठीमा लैजाने र निजी लगानीकर्ताहरूको लगानीलाई सुरक्षित राज्यले गरेर त्यसलाई लगानीको सुरक्षा अन्य क्षेत्रमा जाने वातावरणको सरकारले बनाउने भन्ने खालको जुन प्रावधान थियो त्यो सबै कटअप गरेर उहाँले यी निजी कायम गरे राख्नुभयो र अर्को निजी लगानी कोही आउन नदिने बनाउनु भयो। यो त प्रमाणित हुन्छ कि उहाँ निजीका लागि मात्रै शिक्षा मन्त्री बन्न जानुभएको भन्ने कुरो त प्रमाणित भयो नि। ठिक छ, अब ट्रेड युनियन अधिकारमाथि अङ्कुश लगाउन खोजेको भन्ने तपाईँहरूको तर्क पनि छ, अब यो कसरी अङ्कुश लगाउन खोजिएको हो यसबारे छोटोमा प्रश्न पारिदिनुहोस् त। हाम्रो सभा गर्ने सम्मेलन गर्ने अनि सङ्घ सङ्गठन खोल्ने अधिकार नेपालको संविधानको धारा 34 प्रष्ट रूपमा दिएको छ। हजुर, यो विधेयकले कुनै पनि शिक्षकले कुनै पनि किसिमको सभा सम्मेलन गर्न नपाइने विचारको अभिधि यति यतिसम्म लेखिएको छ कि विचारको अभिव्यक्ति पनि दिन नपाउने। यदि कसैले कुनै विषयमा आफ्नो विचारको अभिव्यक्ति दिनु पर्ने हो भने उसले स्थानीय तहसित अनुमति लिनुपर्ने, कुनै आर्टिकल प्रकाशित गर्नु पऱ्यो भने पनि हामीले सोध्नुपर्ने परिस्थितिको सिर्जना भएको छ। त्यसो हुँदाखेरि हाम्रो हक अधिकार जो ट्रेड युनियन राइट हो त्यो ट्रेड युनियन राइटलाई समाप्त गर्ने खोज्ने कु चेष्टाका साथ पनि यो विधेयक आएकोले हामीले यसको विरोध गरेका हौँ। उपाध्यक्षज्यू, तपाईँ जोडिएको मौकामा म एउटा अर्को प्रश्न पनि तपाईँलाई गरिहाल्छु। खास गरी अहिले अब काङ्ग्रेसको एउटा सङ्गठन, एमालेको अर्को सङ्गठन, माओवादीको अर्को सङ्गठन छ, होइन? अब शिक्षकहरूले घुमाउरो तरिकाले पार्टीको झोला बोक्नु यो आत्मस्वाभिमान उच्च हुने कार्य हो, तपाईँलाई के लाग्छ? अब यो विडम्बना हो। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको स्थापना भइसकेपछि बौद्धमा आउन्जेलसम्म एउटै सङ्गठनकामा बसेर हामीले काम गऱ्यौँ। त्यसपछि हाम्रो सोचाइमा अलिकति परिवर्तन आयो। बहुदलीय व्यवस्था हो, यो बहुदलीय व्यवस्थामा कोही सत्तामा कुनै पार्टी सत्तामा रहन्छन्, कोही पार्टी सत्ता बाहिर रहन्छन्। त्यसो हुँदाखेरि हामीले सत्तामा गएका पार्टीसित पनि नजिकको सम्बन्ध राखिराख्यो भने उसलाई सत्ताभित्रबाट भत्कच्याउन सकिन्छ र सत्तामा नभएका पार्टी बाहिर रहेका छन् भने बाहिरबाट दबाब दिन सकिन्छ भन्ने हाम्रो सोचाइका आधारले फेरि अरू सङ्गठनहरू खोल्न पुग्यौँ। तर हामीले सोचे अनुसारको भएन। त्यो हामीले आत्मसात गरिसकेपछि, हामीले चेतिसकेपछि अहिले हामीले शिक्षक युनियन हुँदै शिक्षक महासङ्घ गरेर सबैलाई एउटै छातामुनि राख्ने प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ। अझ यो अहिले धेरै सङ्गठन बनिसकेका उहाँहरूको आफ्नै एक खालको सङ्गठनात्मक शैली भएका कारणले, फरक फरक खालको सङ्गठनात्मक शैली भएको कारणले त्यसलाई एकरूपता ल्याउनका लागि केही समय लाग्ने हुँदा हामी त्यो प्रक्रियामा छौँ। अन्ततोगत हामी नेपालमा एउटै नेपाल शिक्षक महासङ्घको छातामुनि बस्ने प्रक्रियामा हामी लागि। ठिक छ, मेरो अब अन्तिम प्रश्न तपाईँलाई के हो भने, उपाध्यक्षज्यू, अन्तिम प्रश्न मेरो के हो भने, नयाँ ऐनमा चाहिँ शिक्षकहरू दलै पिच्छेका चाहिँ भनौँ न एक हिसाबले सङ्गठनमा बस्ने खालको प्रावधान हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ कि अथवा हुनु हुँदैन भन्ने लाग्छ? मलाई के लाग्छ भने अब संस्थागत हिसाबले शिक्षक महासङ्घ हामीले संस्थागत हिसाबले सबैको साझा एउटै संस्था बनाउनुपर्छ भन्ने हिसाबले हामी अभियानमा जोडिसकेका छौँ। सरकारभन्दा अगाडि एक पाइला हामी अगाडि बढिसकेका छौँ। मैले परिभाषा र व्याख्या खोजेको होइन, शिक्षकहरू दलको पछि लाग्नु पर्छ कि पर्दैन, मेरो प्रश्न पर्छ कि पर्दैन, यस ओर नो? म के भन्छु भने सबै राजनीति दलले आठका साथ प्राध्यापक शिक्षकहरूलाई हामी सदस्यता दिँदैनौँ भनेर घोषणा गरौँ न, त्यो सबैभन्दा राम्रो हुन्छ। झोले सङ्गठन बन्ने तपाईँहरू त बुद्धिजीवी सर्कल हो, दलहरूको कुरा छोड्दिनुहोस् न, तपाईँहरू दलभन्दा के कम हुनुहुन्छ र? तपाईँहरू गुरु हुनुहुन्छ, शिक्षा दिने चाहिँ एउटा गुरु हुनुहुन्छ, तपाईँहरूको आँखामा पट्टी त छैन, एक लाइनमा भन्नुहोस् दलको झोला बोक्न हुन्छ कि हुँदैन? शिक्षकले बोक्दैनौँ, बोक्नु हुँदैन कि बोक्दैनौँ?
हामी बोक्दैनौँ, संस्थागत हिसाबले हामीले कुनै पनि दलको झोला बोकेका छैनौँ। घुमाउरो तरिकाले त अब त यो चलन त छ नि सर, यो कुरा लुकेको कुरा हो। घुमाउरो र सोझो के हो? संस्थागत हिसाबले मलाई भन्नुहुन्छ, सोध्नुहुन्छ भने नेपाल शिक्षक महासङ्घ कुनै पनि राजनीति दलको झोला बोक्दैन, बोकेको छैन र भविष्यमा पनि बोक्नेवाला छैन। हस्, समय र संवादका लागि धन्यवाद, यहाँलाई म धन्यवाद दिन चाहन्छु। दर्शक महानुभव, हामीले शिक्षकहरूको आन्दोलनका विषयमा कुराकानी गऱ्यौँ, अब अर्को विषयतर्फ, आजको अन्तिम विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। कार्यक्रम सिधा कुरा जनतासँगको 1054 श्रृङ्खलामा काठमाडौँ शङ्खरापुर एक नाङ्ले भारेका दलित परिवारको 14 रोपरी जमिन हडपिएको भन्ने पीडितको गुनासोका आधारमा हामीले एक रिपोर्ट प्रसारण गरेका थियौँ। रिपोर्टका सम्बन्धमा अनुचित लेनदेन मुद्दाका विपक्षी भगत राणा भाटले रिपोर्टका कारणले आफ्नो मानहानि भएको, आफ्नो बैजेती भएको उल्लेख गर्दै गलत सूचना सम्प्रेषण रेकर्डबाट हटाई भूल सुधार गरी जानकारी गराइपाऊ भन्ने किसिमको पत्र उहाँले पठाउनु भएको छ, जसमा उहाँले सम्मानित अदालतमा विचाराधीन रहेको मुद्दाका विषयमा गलत सूचना सम्प्रेषण गराई मेरो इज्जत प्रतिष्ठा र ख्यातिमा अपूरणीय क्षति पुर्याउने उद्देश्यले सूचना स्रोतका आधारभन्दा बाहिर गई प्रसारित सूचनाप्रति मेरो गम्भीर ध्यानाकर्षण हुन गएको छ, उल्लेखित सूचना गलत हो, सम्मानित अदालतबाट साधारण तारिखमा छुटेको कुरा समेत त्यस टिभी च्यानलबाट प्रसारित भएको, गलत सूचना सम्प्रेषणबाट मलाई कलङ्कित गराउने कार्य प्रसारित भएको हुँदा टिभी च्यानलबाट भूल सुधार भएको सूचना सम्प्रेषण भएको जानकारी 6 दिनभित्र पाऊँ, अन्यथा यस टिभी च्यानल सोका प्रस्तोता विरुद्ध सम्मानित अदालतमा मानहानि गाली बैजती मुद्दा दायर गरी क्षतिपूर्ति समेत दिलाइ पाऊँ भन्ने मुद्दा दर्ता गराउन बाध्य हुनेछु भन्ने आफ्नो भनाई लिखित रूपमा दर्ता गराउनु भएको छ। पीडितहरूले गुनासो गरेपछि हामीले यो रिपोर्ट प्रस्तुत गरेका थियौँ र प्रसारण अघि हामीले राणाभाटको कुरा पनि सो रिपोर्टमा समावेश गरेका थियौँ। 24 दिन हिरासतपछि अदालतबाट उहाँ साधारण तारिखमा रिहा हुनुभएको प्रसङ्ग पनि हामीले उल्लेख गरेका थियौँ। हामी पुनः प्रष्ट पार्न चाहन्छौँ सबै दर्शकहरूलाई कि हामी जनताको चासो, गुनासो र पीडालाई कार्यक्रममा प्राथमिकता दिने गर्छौँ। कसैको अदालतको मानहानि, कसैको चाहिँ व्यक्तिगत मानहानि, कसैको बैजती गर्ने हाम्रो नीति हुँदैन, यो कुरा फेरि पनि हामी प्रष्ट पार्न चाहन्छौँ र यो विषयलाई गम्भीरतापूर्वक फलोअप गर्नेछौँ भन्दै आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। हाम्रो टोल फ्री नम्बर 1660124224 एनसेल नम्बर रहेको छ, 9800174224। तपाईँले 24 घन्टा हामीलाई विभिन्न माध्यमबाट सम्पर्क गर्न सक्नुहुनेछ र आफ्ना गुनासाहरू, समस्याहरू टिपाउन सक्नुहुनेछ। तपाईँका कुनै पनि गुनासोको सम्बोधन र तपाईँका कुनै पनि समस्याको समाधान खोज्ने प्रयास हामी गर्नेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।